Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 12 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले मोडर्न फिजिक्सको 4th च्याप्टर न्युक्लियर फिजिक्स पढ्दै थियौं। न्युक्लियर फिजिक्समा अघिल्लो क्लासमा हामीले सल्भ गरेको एउटा सर्ट क्वेसन त्यो कन्फ्युजिङ भयो भनेर भनेको भएर म फेरि एकचोटि त्यसलाई रिपिट गरिदिन्छु। 2073 को सर्ट क्वेसन, 2073 को सर्ट क्वेसन। क्वेसन के थियो? कन्भर्ट द 1840 ME यानी कि मास अफ इलेक्ट्रोन भनेको 1840 ME इन्टु AMU। 1840 ME लाई, ME भनेको मास अफ इलेक्ट्रोन, 1840 ME लाई AMU मा कन्भर्ट गर भनेको थियो। ल, यो 1840 ME भनेको कति केजी हो? हियर 1840 ME बराबर 1840 इन्टु ME भनेको कति हो र? मास अफ इलेक्ट्रोन। ME भनेको मास अफ इलेक्ट्रोन, मास अफ इलेक्ट्रोनको भ्यालु 9.1 इन्टु 10⁻³ केजी हो। मास अफ इलेक्ट्रोन भनेको 9.1 इन्टु 10⁻³ केजी हो। हाम्रो क्वेसन के रह्यो त? अब हाम्रो क्वेसन के भयो त? कन्भर्ट द 1840 इन्टु 9.1 इन्टु 10⁻³ केजी इन्टु AMU त भयो नि। 1840 ME भनेको 1840 इन्टु ME भनेको 9.1 इन्टु 10⁻³ हो। यो मल्टिप्लाई गर्यौं भने 1840 ME भनेको कति हुन जान्छ त? मास अफ इलेक्ट्रोनको भ्यालु राखेपछि 1.6744 इन्टु 10⁻27। 1.6744 इन्टु 10⁻27 केजी। 1840 ME भनेको 1.6744 इन्टु 10⁻27 केजी हुन्छ। अब हाम्रो क्वेसन के भयो त? कन्भर्ट द 1.6744 इन्टु 10⁻27 केजी इन्टु AMU भनेको 1840 ME भनेकै 1.6744 इन्टु 10⁻27 केजी हुन्छ। बुझेको छ नि है? अब यहाँ 1.6744 इन्टु 10⁻27 केजी लाई AMU मा कन्भर्ट गर भनेको। यो त क्वेसन रह्यो। 1.6744 इन्टु 10⁻27 केजी लाई AMU मा कन्भर्ट गर भन्ने त यो हाम्रो क्वेसन हो। ग्रामलाई केजीमा लैजाऊ भने सक्दैनौं लैजान। केजीलाई ग्राममा कन्भर्ट गर भन्ने बार गर्न सक्छौं। 1 केजी भनेको 1000 ग्राम, 2 केजी भनेको 2000 ग्राम सक्दैनौं र। 0.5 केजी भनेको 500 ग्राम। केजीलाई ग्राममा कन्भर्ट गर भने त सक्छौं। त्यस्तै केजीलाई AMU मा कन्भर्ट गर्न भनेको छ। अब केजीलाई ग्राममा कन्भर्ट गर्न पर्यो भने केजी र ग्रामको रिलेसन थाहा हुनु पर्यो नि त। 1000 ग्रामको 1 केजी हुन्छ भन्ने त थाहा हुन पर्यो नि। त्यस्तै
केजी र एएमयू को बीचको रिलेसन त हामीले अघिल्लो क्लासमा गरिसकेका थियौं नि त। अब 1.6744 इन्टु 10 टु द पावर -27 केजीलाई एएमयूमा कन्भर्ट गर्ने हो, यो हाम्रो क्वेसन हो। केजीलाई एएमयूमा कन्भर्ट गर्नको लागि केजी र एएमयू बीचको रिलेसन त थाहा हुनु पर्यो नि। ल रिलेसन लेख। वी नो 1.66 इन्टु 10 टु द पावर -27 केजी इज इक्वल टु 1 एएमयू। यो त हामीलाई थाहा छ 1 एएमयू को भ्यालु 1.66 इन्टु 10 टु द पावर -27 केजी हुन्छ 1 एएमयू भनेको। वी नो 1.66 इन्टु 10 टु द पावर -27 केजी इज इक्वल टु 1 एएमयू। 1.66 इन्टु 10 टु द पावर -27 केजी भनेको 1 एएमयू हो भनी 1.6744 इन्टु 10 टु द पावर -27 केजी भनेको कति एएमयू फाइन्ड गर। युनिटरी मेथड युज गर फाइन्ड गर। यति सिम्पल क्वेसन है। त्यही केजीलाई ग्राममा कन्भर्ट गरे जस्तै केजीलाई एएमयूमा कन्भर्ट गर्नु छ। अब आफै गरौँ। ओके ल अब फर्दर हेरौँ। आज हामीले मास डिफेक्ट र बाइन्डिङ इनर्जीको बारेमा डिस्कस गर्नेछौँ। मास डिफेक्ट र बाइन्डिङ इनर्जी। यो भन्दा पहिले हामीले आइन्स्टाइन्स मास इनर्जी रिलेसन बुझ्नुपर्छ। आइन्स्टाइन्स मास इनर्जी रिलेसन यो लेख त। पहिले यो हेडिङ लेख, आइन्स्टाइन्स मास इनर्जी रिलेसन। EINSTEINS आइन्स्टाइन्स मास इनर्जी रिलेसन। अब आइन्स्टाइन्स मास इनर्जी रिलेसन के छ भन्दा हामीले सिधै रिलेसन मात्र लेख्छौँ म यहाँ, अनि डिस्कस गरौँला। आइन्स्टाइन मास इनर्जी रिलेसनमा E इज इक्वल टु mc स्क्वायर छ। E इज इक्वल टु mc स्क्वायर। यसैलाई हामीले आइन्स्टाइन्सको मास इनर्जी रिलेसन भन्छौँ। नामबाटै क्लियर छ, आइन्स्टाइनले डिराइभ गरेको इक्वेसन हो। आइन्स्टाइन नाम भइहाल्यो उसैको। मास इनर्जी रिलेसन भनेको मास र इनर्जीको बीचको रिलेसन। मास m र इनर्जी E को बीचको रिलेसन के हुन्छ त? E इज इक्वल टु mc स्क्वायर हुन्छ। E इज इक्वल टु mc स्क्वायर। E इज इक्वल टु mc स्क्वायर हुन्छ। यसैलाई आइन्स्टाइन मास इनर्जी रिलेसन भनिन्छ। अब यो इक्वेसनको सिग्निफिकेन्स के हो भनेर पनि सोध्न सक्छ सर्ट क्वेसनमा हेर। यो इक्वेसनले के भनेको छ त? यो इक्वेसनले ब्रोडली भन्नुपर्दा इनर्जी र मास एकअर्कामा कन्भर्टेबल हुन्छन् भनेको छ। मासलाई मास इनर्जीमा कन्भर्ट हुन सक्छ, इनर्जी पनि मासमा कन्भर्ट हुन सक्छ भन्ने कुरा हुन्छ। मास र इनर्जी एकअर्कामा कन्भर्ट हुन सक्छन्। m मासको इक्विभ्यालेन्ट इनर्जी mc स्क्वायर हो। m मास छ भने mc स्क्वायर एमाउन्टको इनर्जीमा कन्भर्ट हुन सक्छ। ठीक छ है। E इज इक्वल टु mc स्क्वायर जुन मास र इनर्जीको बीचको रिलेसन हो। यसैलाई आइन्स्टाइन मास इनर्जी रिलेसन भनिन्छ। यो इक्वेसनले के कुरालाई सिग्निफाई गरेको छ त भन्दा मास क्यान बी कन्भर्टेड इन्टु इनर्जी एन्ड इनर्जी अल्सो क्यान बी कन्भर्टेड इन्टु मास। इनर्जीलाई मासमा, मासलाई इनर्जीमा एकअर्कामा कन्भर्ट हुन सक्छन्। m मासबाट mc स्क्वायर एमाउन्टको इनर्जी निस्किन सक्छ, रिलिज हुन सक्छ। ठीक छ है। ल यो आइन्स्टाइन मास इनर्जी रिलेसन हो। m मासको इक्विभ्यालेन्ट इनर्जी mc स्क्वायर हुन्छ। मास कम्प्लिटली इनर्जीमा कन्भर्ट हुँदा m मासबाट mc स्क्वायर एमाउन्टको इनर्जी रिलिज हुन सक्छ। ल एउटा सर्ट क्वेसन लेख त। What is the significance of Einstein's mass energy relation? What is the significance of Einstein's mass energy relation? And write the relation also. And write the relation also. ल आइन्स्टाइनको मास इनर्जी रिलेसनको सिग्निफिकेन्स के हो त? सिग्निफिकेन्स के हो? Einstein mass energy relation signifies that energy and mass are convertible into one another. M amount of mass is equivalent to m c square amount of energy. त्यही भनेको
यसको अलावा अरू फर्दर सिग्निफिकेन्स पनि छन्। बाइन्डिङ इनर्जीको सोर्स के हो त? मास डिफेक्ट हो। बाइन्डिङ इनर्जी कहाँबाट आयो? यो पनि आइन्स्टाइन मास इनर्जी रिलेसनले नै सिग्निफाई गर्छ। यी कुराहरू पनि छन्, अहिले पछि डिस्कस गरौँला। ल अब हामी बाइन्डिङ इनर्जीतिर लागौँ। बाइन्डिङ इनर्जी, सर्टकटमा बिई, बाइन्डिङ इनर्जी। ठिक छ है? ल अब यो कुरालाई अलि राम्रोसँग बुझ्नुपर्छ, एक्जाममा धेरैचोटि सोधेको हुन्छ। बाइन्डिङ इनर्जी भनेर हामीले बुझ्नुभन्दा पहिले हामीलाई के थाहा छ भन्दा, कुनै पनि एउटा एटमको सेन्टरमा न्युक्लियस हुन्छ, न्युक्लियसभित्र न्युट्रोन र प्रोटोन हुन्छ, बाहिर अर्बिटमा इलेक्ट्रोन हुन्छन्। बाहिर अर्बिटमा इलेक्ट्रोन हुन्छन्, इलेक्ट्रोन सँगै त हुँदैनन्, एउटै अर्बिटमा भए पनि डिफ्रेन्ट ठाउँमा हुन्छन्। तर न्युक्लियसभित्रको न्युट्रोन र प्रोटोनलाई हेरौँ त, न्युट्रोन त चार्ज हुँदैन, न्युट्रोनको ठिकै छ, इलेक्ट्रिकली न्युट्रल हुन्छ। तर प्रोटोन जुन न्युक्लियसभित्र छन्, यी सबै प्रोटोनहरूको चार्ज पोजिटिभ हुन्छ। प्रोटोनहरू पोजिटिभली चार्ज्ड पार्टिकल हुन्। हामीलाई के थाहा छ भन्दा, लाइक चार्ज रिपेल गर्छ, अपोजिट चार्ज एट्र्याक्ट गर्छ। सेम चार्ज रिपेल गर्छ, अपोजिट चार्ज एट्र्याक्ट गर्छन्। जस्ट लाइक द सेम पोल अफ म्याग्नेट रिपेल्स, अपोजिट पोल्स अफ म्याग्नेट एट्र्याक्ट इच अदर। त्यस्तै सेम चार्ज यानि कि लाइक चार्ज, पोजिटिभ अथवा नेगेटिभ चार्ज रिपेल्स इच अदर, अपोजिट चार्ज एट्र्याक्ट इच अदर। यो कुरा त हामीलाई थाहा छ। न्युक्लियसभित्र प्रोटोन छन्, थुप्रै सङ्ख्यामा प्रोटोन र न्युट्रोन हुन्छन्। न्युक्लियसको साइज एकदमै सानो हुन्छ, 10⁻⁻14 मिटरको अर्डरको हुन्छ। यति सानो ठाउँमा थुप्रै प्रोटोनहरू जुन लाइक चार्ज हुन्, प्रोटोनहरू त पोजिटिभ चार्ज हुन्छन्। सबै पोजिटिभ चार्जहरू एकै ठाउँमा किन एक्जिस्ट गरे? रिपेल गर्नुपर्छ नि त सेम चार्ज त। लाइक चार्ज रिपेल इच अदर भन्ने हामीलाई थाहा छ। भनेपछि प्रोटोनहरू पोजिटिभली चार्ज पार्टिकल हुन्। प्रोटोनहरू न्युक्लियसभित्र कसरी एक्जिस्ट गरे त? रिपेल गर्छन् त। रिपेल गर्नुपर्ने, एकअर्कालाई रिपेल गर्नुपर्ने, प्रोटोन एक्जिस्ट नगर्नुपर्ने त्यति सानो ठाउँमा किन एक्जिस्ट भए? कसरी एक्जिस्ट भए त प्रोटोनहरू एकदमै सानो न्युक्लियसभित्र? अझै सँगसँगै प्रोटोन एक्लै होइन, न्युट्रोन पनि छन्। प्रोटोनहरू न्युक्लियसभित्र लाइक चार्ज एकै ठाउँमा एक्जिस्ट कसरी गर्यो? न्युट्रोनहरू न्युक्लियसभित्र एक्जिस्ट किन गरे? चार्ज नभए पनि एकै ठाउँमा त होल्ड भएर बसेका छन् नि। यसरी न्युक्लियोन्सहरू, न्युक्लियोन्स भनेको न्युट्रोन र प्रोटोन है, न्युक्लियोन्सहरू साथसाथै लाइक चार्ज एकै ठाउँमा न्युक्लियसभित्र एक्जिस्ट किन गर्यो त? कसरी गर्यो? रिपेल गर्नुपर्ने, एक्जिस्ट नगर्नुपर्ने। यसरी लाइक चार्ज प्रोटोन्सहरू सँगसँगै न्युट्रोन्सहरूलाई न्युक्लियसभित्र रिपेल गर्छन् लाइक चार्ज। न्युक्लियसभित्र बाइन्ड गरेर बाँधेर राख्न चाहिने इनर्जीलाई बाइन्डिङ इनर्जी भनिन्छ। न्युक्लियोन्सहरूलाई न्युक्लियसभित्र होल्ड गरेर राख्न चाहिने इनर्जीलाई बाइन्डिङ इनर्जी भनिन्छ। यो इनर्जी कहाँबाट आउँछ भन्ने कुरा हुन्छ कि अलिकति मास डिफेक्ट हुन्छ, यसपछि डिस्कस गर्छौँ। त्यो मास इनर्जीमा कन्भर्ट हुन्छ। हामीलाई थाहा छ आइन्स्टाइन मास इनर्जी रिलेसन। त्यही इनर्जीले न्युक्लियोनहरूलाई न्युक्लियसभित्र बाँधेर राख्छ, होल्ड गरेर राख्छ, जसलाई हामीले बाइन्डिङ इनर्जी भनिन्छ। ल बाइन्डिङ इनर्जी भनेको सुन है त। द इनर्जी रिक्वायर्ड टु होल्ड द न्युक्लियोन्स, द इनर्जी रिक्वायर्ड टु होल्ड द न्युक्लियोन्स, न्युक्लियोन्स भनेको न्युट्रोन्स एन्ड प्रोटोन्स है। द इनर्जी रिक्वायर्ड टु होल्ड द न्युक्लियोन्स टुगेदर इनसाइड द न्युक्लियस, होल्ड द न्युक्लियोन्स टुगेदर इनसाइड द न्युक्लियस इज कल्ड बाइन्डिङ इनर्जी। This energy
comes from mass defect. Binding energy कहाँबाट आउँछ? Mass defect बाट. This energy comes from mass defect. Mass defect energy मा कसरी कन्भर्ट भयो त? According to Einstein mass energy relation होइन त? This energy comes from mass defect. According to कमा दिएर लेख्न सकिन्छ, according to Einstein mass energy relation. ल रे, binding energy BE, सर्टकटमा binding energy BE is equal to इनर्जी कहाँबाट आउँछ? मास डिफेक्टबाट. मासबाट इनर्जी आउँछ. मास र इनर्जीको बीचमा रिलेसन छ E बराबर mc स्क्वायर होइन त? हो नि. ल, बाइन्डिङ इनर्जी BE बराबर mc स्क्वायर जस्तै लेख्ने है. डेल्टा m c स्क्वायर. डेल्टा m भनेको मास डिफेक्ट. m भने जस्तै मास डिफेक्टलाई डेल्टा m ले डिनोट गरेको. बाइन्डिङ इनर्जी BE बराबर मास डिफेक्ट डेल्टा m इन्टु c स्क्वायर. E बराबर mc स्क्वायर जस्तै. बाइन्डिङ इनर्जी बराबर डेल्टा m c स्क्वायर. हियर BE भनेको बाइन्डिङ इनर्जी हो. डेल्टा m भनेको मास डिफेक्ट. मास डिफेक्ट. C भनेको स्पिड अफ लाइट. C भनेको के हो? स्पिड अफ लाइट हो. ल, यो त भयो बाइन्डिङ इनर्जी. बाइन्डिङ इनर्जीको कारणले नै प्रोटोन्सहरू लाइक चार्ज भए पनि न्युक्लियसभित्र एक्जिस्ट गरे. यिनीहरू रिपेल गर्छन् तर बाइन्डिङ इनर्जीले यिनीहरूलाई बाँधेर राख्छ न्युक्लियसभित्र. बुझिन्छ? ल, बाइन्डिङ इनर्जी कहाँबाट आउँछ? मास डिफेक्टबाट आउँछ. अब यो मास डिफेक्ट भनेको के हो बुझौँ. ल, हेडिङ लेख. मास डिफेक्ट. मास डिफेक्ट डेल्टा m ले डिनोट गरिन्छ. डेल्टा m ले डिनोट गरिन्छ मास डिफेक्टलाई. मास डिफेक्ट डेल्टा m. अब यो मास डिफेक्ट, यहाँ मास कहाँबाट बच्यो त? यही मास डिफेक्ट बाइन्डिङ इनर्जीमा कन्भर्ट हुन्छ, ठिक छ, तर मास डिफेक्ट भनेको के हो? यो मास कहाँबाट आयो भन्ने कुरा आउँछ. हेर है, मासमा केही डिफेक्ट हुँदो रहेछ न्युक्लियसको. मासमा केही गडबड हुँदो रहेछ. के हो त यो मास डिफेक्ट भनेको? हेर है, हामीलाई के थाहा छ भन्दा कुनै पनि न्युक्लियसभित्र प्रोटोन्स र न्युट्रोन्सहरू एक्जिस्ट गर्छन्. ध्यान दिनु है. सपोज गरौँ एउटा न्युक्लियसभित्र 2वटा प्रोटोन र 2वटा न्युट्रोन छन् भनेपछि त्यो हिलियमको न्युक्लियस हो. एक्जाम्पल के, हिलियमको न्युक्लियस हो. न्युक्लियसभित्र 2वटा प्रोटोन र 2वटा न्युट्रोन हुने भए 2वटा प्रोटोनको मास र 2वटा न्युट्रोनको मास जोडौँ त हामीले कति हुन्छ? 2वटा प्रोटोन र 2वटा न्युट्रोनको मास इन्डिभिजुअली सम गर्दा जति हुन्छ, न्युक्लियस सिङ्गैको मास त्योभन्दा केही कम हुन्छ. किन? हेरे, यहाँ गडबड छ थोरै. यहाँ थोरै गडबड छ. फेरि एक्जाम्पल भन्छु मैले. हिलियमको न्युक्लियसलाई एक्जाम्पलमा लिएँ मैले, जसभित्र 2वटा न्युट्रोन र 2वटा प्रोटोन हुन्छन्. एउटा न्युट्रोनको मास हामीलाई थाहा छ, एउटा प्रोटोनको मास थाहा छ हामीलाई. ल, 2वटा प्रोटोनको मास र 2वटा न्युट्रोनको मास सम गरौँ. सम गर्दा जति हुन्छ, सिङ्गै न्युक्लियसको मास त्योभन्दा केही कम हुन्छ. किन यस्तो हुन्छ? अलिकति मास कहाँ डिसेपियर भयो त? हो, यही डिसेपियर भएको मास नै मास डिफेक्ट हो. छुट्टा छुट्टै सम गर्दाखेरि धेरै हुने, न्युक्लियस बनेर एकै ठाउँमा बस्दा मास हराएर जाने, डिसेपियर भएर जान्छ अलिकति. हो, यही डिसेपियर भएको मास नै मास डिफेक्ट हो. जस्तै 1 kg कुनै सब्सटेन्स छ, 1 kg सब्सटेन्स छ, यसलाई 10वटा इक्वल डिभिजन लगायौँ भने
प्रत्येकमा 100 ग्राम हुन्छ कि हुँदैन? हुन्छ नि। 100 ग्रामको 10वटा डिभिजन लगाउन सकिन्छ 1 केजीलाई। सबैलाई इन्डिभिजुअली वेट लिएर सम गरे पनि 1 केजी हुन्छ। एकै ठाउँमा राखेर सम गरे पनि 1 केजी हुन्छ। यहाँ त कुनै पनि मास डिफेक्ट हुँदैन यो क्लासिकल फिजिक्समा। तर जब हामी एटोमिक पार्टिकलमा पनि न्युक्लियसको कुरा गर्छौँ, जब हामी न्युक्लियसको कुरा गर्छौँ, न्युक्लियसभित्र यस्तो हुँदैन र। न्युक्लियसभित्रका न्युट्रोन र प्रोटोनको इन्डिभिजुअल मास लिँदा धेरै हुन्छ भने एकै ठाउँमा सिंगल न्युक्लियसकै मास लिँदा न्युक्लियसको मास केही थोरै हुन्छ। हो, यहाँ केही मासको डिफरेन्स छ नि यो दुईटाको बीचमा, अलिकति मास डिसेपियर भएको छ नि, हो यो मासलाई मास डिफेक्ट भनिन्छ। यस्तो अचम्म हुन्छ, यस्तो किन हुन्छ, त्यो मास कहाँ जान्छ भन्ने कुरा अहिले यसपछि डिस्कस हुन्छ नात्यो। पहिले त बुझ मास डिफेक्ट भनेको के हो। कपीमा छ होला, तैपनि म मास डिफेक्टलाई डिफाइन गर्छु, तिमीहरू सुन। न्युक्लियसहरू इन्डिभिजुअल रहँदा र न्युक्लियस बन्दाखेरि अलिकति मास डिसेपियर हुन्छ, त्यो डिसेपियर भएको मास हो मास डिफेक्ट। छुट्टा छुट्टै न्युक्लियनहरूको मास र तिनै न्युक्लियनहरूले बनेको न्युक्लियसको मासमा केही डिफरेन्स हुन्छ, त्यो डिफरेन्सलाई मास डिफेक्ट भनिन्छ। ल, मास डिफेक्ट भनेको के रहेछ त? मास डिफेक्ट इज द डिफरेन्स बिट्विन sum of constituent masses of nucleons to the mass of their nucleus is called mass defect. फेरि बुझ त, difference between sum of constituent masses of nucleons to the mass of their nucleus is called mass defect. The difference between sum of constituent masses of nucleons to the mass of their nucleus means छुट्टा छुट्टै न्युक्लियनहरूको मास धेरै हुन्छ भने तिनै न्युक्लियनहरूले बनेको न्युक्लियसको मास अलिकति कम हुन्छ। यहाँ केही मास डिसेपियर भएको हुन्छ अथवा यहाँ न्युक्लियनको मास र सिंगै न्युक्लियसको मासमा केही डिफरेन्स हुन्छ, त्यो डिफरेन्सलाई हामीले मास डिफेक्ट भन्छौँ। बुझ्यो नि? द डिफरेन्स बिट्विन सम अफ कन्स्टिट्युएन्ट मासेस अफ न्युक्लियन्स to the mass of their nucleus is called mass defect. It is denoted by delta m, जसलाई डेल्टा m ले डिनोट गरिन्छ। फेरि एकचोटि है, न्युक्लियनहरूको छुट्टा छुट्टै इन्डिभिजुअल मासको सम धेरै हुन्छ भने तिनै न्युक्लियनहरूले बनेको सिंगै न्युक्लियसको मास चाहिँ अलिकति थोरै हुन्छ। न्युक्लियनहरू छुट्टा छुट्टै हुँदा मास धेरै हुने, सँगै बसेर न्युक्लियस बन्दाखेरि मास अलिकति डिसेपियर भएर जान्छ, अलिकति थोरै हुन्छ, त्यो मास नै मास डिफेक्ट हो। इट इज डिनोटेड बाई डेल्टा एम भयो। यसलाई म्याथमेटिकल रिलेसनमा पनि लेख्न सकिन्छ। डेल्टा एम इज इक्वल टु डेल्टा एम इज इक्वल टु ल, न्युक्लियसभित्र जेडवटा प्रोटोन र यनवटा न्युट्रोन हुन्छन्। यिनीहरूको इन्डिभिजुअल मासको सम कति हुने भयो त भन्दा जेड यम पुच्छरमा पी, जेड यम पी भनेको जेडवटा मास अफ प्रोटोन प्लस यन यम यन भनेको यनवटा मास अफ न्युट्रोन। जेड यम पुच्छरमा पी, जेड यम पी भनेको जेडवटा मास अफ प्रोटोन भयो प्लस क्यापिटल यन यनवटा मास अफ न्युट्रोन है, क्यापिटल यन यम पुच्छरमा यन, यन यम यन भनेको यन नम्बरवटा मास अफ न्युट्रोन भयो। यो प्रोटोन र न्युट्रोनको इन्डिभिजुअल मासको सम भयो। यो धेरै हुन्छ हेर,
सिंगै न्युक्लियस यिनैले बनेको एउटा न्युक्लियसको मास अलिकति थोरै हुन्छ। यसलाई ब्राकेटभित्र राखिदियो सबैलाई, माइनस न्युक्लियसको सिंगै मासलाई क्यापिटल यम लेख। हो, यसैलाई मास डिफेक्ट भनिन्छ। न्युक्लियसको सिंगै मास अलिकति थोरै हुन्छ भने न्युक्लियोनहरूको इन्डिभिजुअल मासको सम अलिकति धेरै हुन्छ। यो डिफरेन्स मास डिफेक्ट हो। यहाँ अलिकति मास डिसेपियर भएर गयो। न्युक्लियोन हुँदाखेरि धेरै हुने, तिनै न्युक्लियोनहरू सँगै बसेर न्युक्लियस बनाउँदा थोरै हुन्छ अलिकति मास, त्यो मास डिफेक्ट हो। अब कुरो हुन्छ त्यो थोरै डिसेपियर भएको मास कहाँ गयो त? मास त कन्जर्भ हुनुपर्छ। मास डिसेपियर भएर कहाँ गयो त? मास अलिकति जुन डिसेपियर भएको छ त्यो मास इनर्जीमा कन्भर्ट भयो, बाइन्डिङ इनर्जीमा कन्भर्ट भयो। त्यो इनर्जीले न्युक्लियोनहरूलाई न्युक्लियसभित्र बाइन्ड गरेर होल्ड गरेर बाँधेर राख्न युज भएको छ। हिसाब किताब मिल्यो कि मिलेन? मास डिफेक्ट हुनै पर्छ। मास डिफेक्ट भएन भने बाइन्डिङ इनर्जी हुँदैन। बाइन्डिङ इनर्जी भएन भने प्रोटोन्सहरू न्युट्रोन्सहरू न्युक्लियसभित्र एक्जिस्ट कसरी गर्छन् त? यसमा लेख्न सकिन्छ यही मास डिफेक्टमा, दिस मास डिफेक्ट is converted into binding energy. This mass defect is converted into binding energy. According to Einstein mass energy relation. According to Einstein's mass energy relation. BE बाइन्डिङ इनर्जी BE बराबर डेल्टा यम C स्क्वायर, मास डिफेक्ट इन्टु C स्क्वायर। आइन्स्टाइनको मास इनर्जी रिलेसन त E बराबर mc स्क्वायर हो नि त, इनर्जी बराबर mc स्क्वायर हो भनी बाइन्डिङ इनर्जी बराबर डेल्टा यम C स्क्वायर हुने भयो। बाइन्डिङ इनर्जी बराबर डेल्टा यम इन्टु C स्क्वायर हुने भयो। बुझेको छ नि है? ल, अब यसरी मास डिफेक्ट हुन्छ र त बाइन्डिङ इनर्जी आउँछ। मास डिफेक्ट हुँदैन थियो भने बाइन्डिङ इनर्जी हुँदैन थियो है। बाइन्डिङ इनर्जीले नै न्युक्लियनहरूलाई न्युक्लियसभित्र बाँधेर राख्छ। बाइन्डिङ इनर्जी भएन भने न्युक्लियस स्टेबल हुँदैन। बाइन्डिङ इनर्जी त हुनै पर्छ। अब बाइन्डिङ इनर्जी कुनै एटमहरूको थोरै हुन्छ, कुनै एटमहरूको धेरै हुन्छ। बाइन्डिङ इनर्जी कुनै एटमहरूको थोरै हुन्छ भने कुनै एटमहरूको धेरै हुन्छ। अब बाइन्डिङ इनर्जीले न्युक्लियोनहरूलाई न्युक्लियसभित्र बाँधेर राख्छ, यो कुरा त बुझियो। बाइन्डिङ इनर्जी नै भएन भने त न्युक्लियस स्टेबल नै हुँदैन। प्रोटोनहरू रिपेल गर्छन्, न्युक्लियोनहरू एकै ठाउँमा सानो स्पेसमा, प्रोटोनहरू न्युट्रोनहरू सानो स्पेसमा एक्जिस्ट गर्दैनन्। यी न्युक्लियोनहरूलाई न्युक्लियसभित्र बाइन्ड गरेर होल्ड गरेर राख्न चाहिने इनर्जी हो बाइन्डिङ इनर्जी, जुन मास डिफेक्टबाट आउँछ। एकर्डिङ टु आइन्स्टाइन मास इनर्जी रिलेसन है त। ल, अब एउटा एक्जाम्पल हेर। यो एक्जाम्पललाई एकदमै ध्यान दिएर बुझ्नु। जस्तै बाइन्डिङ इनर्जी भएन भने त न्युक्लियस स्टेबल नै हुँदैन, यो कुरा बुझियो। एउटा एक्जाम्पल हेर त। एउटा एक्जाम्पल हेर, एकदमै ध्यान दिएर बुझ्नुपर्ने एक्जाम्पल छ। जस्तै निकेलको बाइन्डिङ इनर्जी नियर अबाउट 500 मेगा इलेक्ट्रोन भोल्ट छ। एक्जाम्पल हेर है, निकेलको बाइन्डिङ इनर्जी नियर अबाउट 500 मेगा इलेक्ट्रोन भोल्ट छ भने युरानियमको बाइन्डिङ इनर्जी नियर अबाउट 1500 मेगा इलेक्ट्रोन भोल्ट छ। फेरि ध्यान देऊ, निकेलको बाइन्डिङ इनर्जी नियर अबाउट 500 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ भने युरानियमको बाइन्डिङ इनर्जी नियर अबाउट 1500 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। यो एक्जाम्पललाई विशेष ध्यान देऊ त।
फेरि एकचोटि भन्छु, निकेलको बाइन्डिङ इनर्जी नियर अबाउट 500 मेगा इलेक्ट्रोन भोल्ट छ। निकेलको बाइन्डिङ इनर्जी नियर अबाउट 500 मेगा इलेक्ट्रोन भोल्ट, जबकि युरानियमको बाइन्डिङ इनर्जी नियर अबाउट 1500 मेगा इलेक्ट्रोन भोल्ट छ। बाइन्डिङ इनर्जी निकेलको भन्दा युरानियमको धेरै छ। तर ध्यान देऊ, युरानियममा न्युक्लियसभित्र 235 वटा न्युक्लियन हुन्छन्। यो 1500 मेगा इलेक्ट्रोन भोल्टले 235 वटा न्युक्लियनहरूलाई न्युक्लियसभित्र बाँधेर राख्न चाहिन्छ, खर्च हुन्छ। 1500 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी 235 वटा 235 वटा न्युक्लियनहरूलाई न्युक्लियसभित्र होल्ड गर्नको लागि युज हुन्छ भने निकेलमा 500 मेगा इलेक्ट्रोन भोल्ट मात्रै छ। निकेलको 500 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी 62 वटा न्युक्लियनहरूलाई मात्रै होल्ड गर्नलाई युज हुन्छ। किन भन्दा युरानियमको न्युक्लियसभित्र 235 वटा न्युक्लियन हुन्छन् भने निकेलको न्युक्लियसभित्र 62 वटा 62 वटा मात्रै न्युक्लियनहरू हुन्छन्। त्यसैले निकेलको बाइन्डिङ इनर्जी 500 मेगा इलेक्ट्रोन भोल्ट भए पनि निकेलको 500 मेगा इलेक्ट्रोन भोल्ट त 62 वटा न्युक्लियनहरूलाई मात्रै बाइन्ड गर्नलाई खर्च हुन्छ, जबकि युरानियमको 1500 मेगा इलेक्ट्रोन भोल्ट बाइन्डिङ इनर्जी भए पनि यो 235 वटा न्युक्लियनहरूलाई होल्ड गर्नलाई न्युक्लियसभित्र बाइन्ड गर्नको लागि युज हुन्छ। बाइन्डिङ इनर्जी युरानियमको धेरै भए पनि न्युक्लियस युरानियमको भन्दा निकेलको स्टेबल हो के? किन? निकेलको 562 वटा न्युक्लियनहरूलाई होल्ड गर्न बाइन्ड गर्नको लागि खर्च हुन्छ भने एउटाको भागमा कति पर्छ हेर त? 500 डिभाइडेड बाई 62 गर्दा 8 point समथिङ हुन्छ यो है। नियर अबाउटको कुरा गरेको छु मैले, एक्ज्याक्ट होइन। लगभग 8.7 जति हुन्छ कि खासमा न्युक्लियन निकेलको बाइन्डिङ इनर्जी पर न्युक्लियन एउटाको भागमा परेको के। जबकि युरानियमको कुरा गऱ्यौँ भने 1500 डिभाइडेड बाई 235 हो। यो एकदमै थोरै हुन्छ हेर, ठिक छ। के बुझियो भन्दा बाइन्डिङ इनर्जी धेरै छ भन्दैमा न्युक्लियस स्टेबल हो भन्न मिल्दैन। त्यो बाइन्डिङ इनर्जीले कति न्युक्लियनहरूलाई बाइन्ड गरेको छ त्यो पनि बुझ्नु पर्यो। बरु बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै भयो भने एटम स्टेबल हुन्छ, न्युक्लियस स्टेबल हुन्छ। बाइन्डिङ इनर्जीले न्युक्लियस स्टेबल छ छैन भन्ने कुरालाई सिग्निफाई गर्दैन, बरु बाइन्डिङ इनर्जी पर न्युक्लियनले गर्छ। अर्को हेडिङ लेख, बाइन्डिङ इनर्जी पर न्युक्लियन। बाइन्डिङ इनर्जी पर न्युक्लियन यो एकदमै इम्पोर्टेन्ट हो। बाइन्डिङ इनर्जी पर न्युक्लियन। अब यसमा हेर, बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको एउटा न्युक्लियनलाई बाइन्ड गर्नको लागि युज भएको इनर्जी होइन त? अथवा एभरेज इनर्जी भने पनि बुझिन्छ। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको इनर्जी रिक्वायर्ड टु बाइन्ड अ न्युक्लियन होइन त? एउटा न्युक्लियनलाई युज भएको इनर्जी के, एउटा न्युक्लियनलाई बाइन्ड गर्न युज भएको इनर्जी। बाइन्डिङ इनर्जी रिक्वायर्ड टु बाइन्ड अ न्युक्लियन इनसाइड द न्युक्लियस। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको बाइन्डिङ इनर्जी डिभाइडेड बाई मास नम्बर के। मास नम्बर भनेको न्युट्रोन र प्रोटोनको टोटल संख्या के। क्यापिटल ए ले जनाइन्छ न्युट्रोन र प्रोटोनको टोटल संख्या क्यापिटल ए। क्यापिटल ए भनेको जेड प्लस यन हुने भयो कि। जेडवटा प्रोटोन यनवटा न्युट्रोन छन् भने जेड प्लस यन भनेको प्रोटोन र न्युट्रोनको टोटल संख्या मास नम्बर क्यापिटल ए। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको के रहेछ त? इनर्जी रिक्वायर्ड टु बाइन्ड अ न्युक्लियन
एउटा न्युक्लियोनलाई इनसाइड द न्युक्लियस है। बाइन्डिङ इनर्जी पर न्युक्लियोन बराबर BE अपन A हुने भयो के। जस्तै युरानियमको 1500 त थियो बाइन्डिङ इनर्जी डिभाइडेड बाई 235 वटा न्युक्लियोन थिए नि भित्र। यति गर्दा 6 point something आएको छ, नियर अबाउट 7 जति हुन्छ के। ठिक छ है। ल यसलाई बाइन्डिङ इनर्जी पर न्युक्लियोन बनियो। बाइन्डिङ इनर्जीले मात्रै थाहा हुँदैन कि एटम न्युक्लियस स्टेबल छ कि छैन भन्ने कुरा थाहा हुँदैन। बाइन्डिङ इनर्जी युरानियमको धेरै भए पनि युरानियमको एटम स्टेबल होइन, जबकि निकेलको युरानियमको भन्दा थोरै बाइन्डिङ इनर्जी हुँदाहुँदै पनि निकेल राम्रो स्टेबल एटम हो। आइरन, निकेल यिनीहरू स्टेबल एटम हुन्, मोस्ट स्टेबल एटम भित्र पर्छन्। किन भन्दा यिनीहरूको बाइन्डिङ इनर्जी पर न्युक्लियोन धेरै हुन्छ। एउटा न्युक्लियोनको भागमा जो धेरै बाइन्डिङ इनर्जी पर्छ भनेको के। ठिक छ है। ल तल्लो लाइनमा लेख्न सक्छौ त्यही बाइन्डिङ इनर्जी पर न्युक्लियोनमा। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। तलपट्टि लेख्न सक्छौ बाइन्डिङ इनर्जी पर न्युक्लियोन सिग्निफाइज द स्टेबिलिटी अफ एटम। बाइन्डिङ इनर्जी पर न्युक्लियोन signifies the stability of atom. Greater the binding energy per nucleon means atom is more stable. Greater the binding energy per nucleon means atom is more stable. बुझिन्छ? ल ओके। अब एक्जाममा आएका केही क्वेसनहरू हेरौँ। सर्ट क्वेसनहरू 2071 नोट गर। 2071 नोट गर। क्वेसन ओल्ड इज गोल्डबाट आफै सार। 2071 क्वेसन पढ्छु मैले। वाट इज द सिग्निफिकेन्स अफ बाइन्डिङ इनर्जी पर न्युक्लियोन भनेको छ। बाइन्डिङ इनर्जी पर न्युक्लियोनको सिग्निफिकेन्स के हो? यसले एटमको स्टेबिलिटीलाई रिप्रेजेन्ट गर्छ। यो धेरै हुँदा एटम स्टेबल हुन्छ, थोरै हुँदा कम स्टेबल हुन्छ। लेख्न सकिन्छ होला। 2071 मा थियो। 2065 को क्वेसन हेर। क्वेसन म पढ्छु, तिमीहरूलाई होमवर्क हो यो पनि। एक्सप्लेन द सिग्निफिकेन्स अफ आइन्स्टाइन्स मास इनर्जी रिलेसन भनेको छ। आइन्स्टाइन मास इनर्जी रिलेसनको सिग्निफिकेन्स के हो? इनर्जी र मास एकअर्कामा कन्भर्ट हुन सक्छन् भन्ने कुरा त हो नि है, जसबाट बाइन्डिङ इनर्जीलाई एक्सप्लेन गर्न सकिन्छ। 2065 मा थियो। 2061 मा पनि छ। 2061 डिफाइन मास डिफेक्ट एन्ड प्याकिङ फ्र्याक्सन पनि भनेको छ। हामीले प्याकिङ फ्र्याक्सन डिस्कस गरेका छैनौँ, अहिले गर्छौँ। यो पनि तिमीहरूलाई होमवर्क हो। 2056 मा हेर त। 2056 एक्सप्लेन व्हाई मास अफ न्युक्लियस इज अलवेज लेस देन कम्बाइन्ड मासेस अफ इट्स कन्स्टिट्युएन्ट न्युक्लियोन के कन्स्टिट्युएन्ट पार्टिकल भनेको छ। न्युक्लियोनहरूको मास भन्दा सिंगै न्युक्लियसको मास अलिकति कम हुन्छ किन? यहाँ केही मास डिसेपियर भएको हुन्छ, त्यो मास इनर्जीमा कन्भर्ट हुन्छ, त्यो मास बाइन्डिङ इनर्जीमा कन्भर्ट हुन्छ, जुन इनर्जीले न्युक्लियोनहरूलाई न्युक्लियसभित्र होल्ड गर्नको लागि खर्च हुन्छ। यही कुरालाई एक्सप्लेन गर्ने हो। 2055 मा पनि एक्सप्लेन बाइन्डिङ इनर्जी इन टर्म्स अफ प्याकिङ फ्र्याक्सन भनेको छ। हामी प्याकिङ फ्र्याक्सन अहिले डिस्कस गर्छौँ नात्यो। यो पनि होमवर्क हो। ल यति क्वेसनहरू सोधेको छ। अब लेख प्याकिङ फ्र्याक्सन। प्याकिङ फ्र्याक्सन ठिक छ है। ओके, हामीले बाइन्डिङ इनर्जी पर न्युक्लियोन त बुझ्यौँ। बाइन्डिङ इनर्जी
पर न्युक्लियोन बुझ्यौँ। बाइन्डिङ इनर्जी भनेको डिस्कस गऱ्यौँ र एउटा न्युक्लियोनको भागमा परेको बाइन्डिङ इनर्जी पर न्युक्लियोन भयो। बाइन्डिङ इनर्जी पर न्युक्लियोनले एटमको न्युक्लियसको स्टेबिलिटीलाई सिग्निफाई गर्छ। यो कुरा पनि बुझ्यो। अब बाइन्डिङ इनर्जी कहाँबाट आयो त? ध्यान दिऊ त। बाइन्डिङ इनर्जी मास डिफेक्टबाट आयो। मास डिफेक्टबाट आयो, डेल्टा एमबाट आयो। हो यही मास डिफेक्ट पर न्युक्लियोनलाई फेरि प्याकिङ फ्र्याक्सन भनिन्छ। प्याकिङ फ्र्याक्सन भनिन्छ मास डिफेक्ट पर न्युक्लियोनलाई। यसले पनि एटमको स्टेबिलिटीलाई नै सिग्निफाई गर्छ। हामीले बाइन्डिङ इनर्जीलाई मास डिफेक्टको टर्ममा भनेको मात्रै हो। यसैलाई सी स्क्वायरले मल्टिप्लाई गऱ्यौँ भने त बाइन्डिङ इनर्जी पर न्युक्लियोन नै हुने भयो नि। डेल्टा एम सी स्क्वायर भनेको त बाइन्डिङ इनर्जी हो। प्याकिङ फ्र्याक्सनमा लेख्न सकिन्छ मास डिफेक्ट पर न्युक्लियोन। मास डिफेक्ट पर न्युक्लियोन इज कल्ड प्याकिङ फ्र्याक्सन। मास डिफेक्ट per nucleon is called packing fraction, or packing fraction is equal to delta m upon a हुने भयो। डेल्टा m upon a। यसले पनि एटमको स्टेबिलिटीलाई नै सिग्निफाई गर्छ। यो कुरालाई पनि लेख्दा हुन्छ। बाइन्डिङ इनर्जी पर न्युक्लियोन भनेकै प्याकिङ फ्र्याक्सन इन्टु सी स्क्वायर हुने भयो कि। डेल्टा एम इन्टु सी स्क्वायर भनेकै त बाइन्डिङ इनर्जी हो। ठिक छ है। बाइन्डिङ इनर्जी पर न्युक्लियोन भनेकै प्याकिङ फ्र्याक्सन इन्टु सी स्क्वायर भयो नि त। यही रिलेसन लेख्न सोधेको थियो 2055 मा। ल यति क्वेसनहरू एक्जाममा आएका छन्। हामीले एएमयुलाई मेगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्ने डिस्कस गर्न बाँकी थियो। हामी यसलाई नेक्स्ट क्लासमा गरौँला। आज होमवर्क दिएको क्वेसनहरू तिमीहरूले सल्भ गरेर बस। बाइन्डिङ इनर्जी, मास डिफेक्ट, आइन्स्टाइन मास इनर्जी रिलेसन, बाइन्डिङ इनर्जी पर न्युक्लियोन, प्याकिङ फ्र्याक्सन, यी कुराहरू हामीले आज डिस्कस गऱ्यौँ। ओके ल होमवर्कहरू गर। थ्याङ्क यू। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर ईईसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक एफएम 94.2 मेगाहर्ज, तानसेन 5 कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।